हेलो साथीहरु सबैजनालाई वेलकम छ मेरो च्यानलमा। आज चाहिँ म मुकबाङ भिडियो लिएर आइसकिसकेको छु। एन्ड आजको भिडियोमा आजको मुकबाङमा मसँग छ एकदम हिल्समा एकदमै फेमस सिग्नेचर फुड अफ हिल्स भनौं न, थुक्पा आलु चाना। आलु थुक्पा भन्छ हामी चाहिँ हैन, अब सिम्पल भन्दा तर आलु थुक्पा चाना छ हैन। यो एकदमै मिठो हुन्छ। अन्त हजुरहरु नेपालीहरु हो भने त सबैजना खाएको नै छ होला हैन, अभियसली। एन्ड अब अरूहरूले मेरो साथीहरु अब जुन चाहिँ अरू स्टेटको साथीहरु छ उनीहरुलाई चाहिँ थाहा छैन होला त्यस्तो राम्ररी। सो यो चाहिँ हो सिग्नेचर फुड यता हिल्सको हैन, एकदमै फेमस छ। आलु थुक्पा भनेपछि एकदमै फेमस छ। एन्ड हाम्रो पर्सनली फेभरेट, स्कुल टाइममा हुँदा एकदमै बेसी खाने हैन। सो आज म त्यही चाहिँ लिएर आएको छु एज अ मुकबाङ भिडियो गर्नको लागि। एन्ड प्लस अब मैले एक दुईवटा वर्ड्स इंग्लिश वर्ड्स युज गरे होला, तर अब चाहिँ म के गर्दैछु भने यो मुकबाङसँग अथेन्टिक नेपाली स्पिकिङ च्यालेन्ज पनि गर्दैछु। सो रमाइलो हुन्छ होला। अब बीचमा अलिअलि बोली पठाउँछ, त्यसको लागि चाहिँ डोन्ट माइन्ड। अरू चाहिँ अब त्यस्तै हो हैन। एन्ड भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ इफ तपाईलाई मलाई पहिलोचोटि हेरिरहनु भएको छ भने प्लिज लाइक शेयर सब्स्क्राइब गरेर भिडियोलाई लास्टसम्म हेरेर मात्रै जानु होला। एन्ड पक्कै मन पर्छ होला। मन परेपछि प्लिज लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु के कस्तो लाग्छ भनेर है। सो अब चाहिँ ढिलो नगरिकन खाऊँ होला, किनभने मलाई एकदम भोक पनि लागिरहेछ। अन्त यहाँ तातो पानी पनि छ। मेरो घाँटी अलिकति कस्तो कस्तो भइरहेछ। सो अब चाहिँ ढिलो नगरिकन एकदम यो खाऊँ पनि। एन्ड म नेपाली इङ्ग्लिस वर्ड युज गर्छु कि गर्दिन त्यो पनि तपाईहरु के भन्छ त्यसलाई याद गर्नु होला है। अब चाहिँ भिडियोलाई अगाडि बढाउँदै हाम्रो मुकबाङ भिडियो आजको सुरु गर्दिम ल गाइस। ल फर्स्ट बाइट चाहिँ तपाईहरुको लागि, मेरो साथीहरुको लागि। ल दिस वान इज फर यु। ल चियर्स एभ्रीवन। अब चाहिँ च्यालेन्ज पनि सुरु भयो, अथेन्टिक नेपाली स्पिकिङ च्यालेन्ज। 1 2 3 गो। मैले चाहिँ अघि नै बनाएको नि त, यो चिसो पनि भइसकेछ है। तर केही छैन, यस्तो त चिसो पनि मिठो हुन्छ फेरि। यो चाहिँ सबै मिक्स गरेर खान्छ है। सबै मिक्स गर्दैछु म। पिरो पनि पिरो पिरो भएको छ, दामी भएको छ। दामी भएको छ, एकदम पिरो। सबै मिक्स गर्दैछु है मैले चाहिँ, किनभने यो मिक्स गरेर खाने कुरा हो नि त। एकदम दामी भएको छ। ग्रेभी चाहिँ अलिक कम्ती भयो, बट केही छैन। पिरो आलु दामी भएको छ।
यो चाना चपाउनु चाहिँ होमवर्क हुन्छ तर र मेरो च्यालेन्ज अनि मुकबाङ सकिसकेको छ हजुरहरुलाई के कस्तो लाग्यो एन्ड आज चाहिँ म अलिक कम्ती बोले बेसी खाए किनभने मलाई 2-3 जनाकोबाट रिकमेन्डेसन्सहरु आएको थियो नि त टक लेस इट मोर भन्दै थियो हैन टक लेस इट मोर भनेर भन्दै थियो नि त सो त्यही भएर चाहिँ आजको भिडियोमा चाहिँ म एकदम कम बोले जस्तो लाग्यो मलाई पनि कम नै बोल्नु खोजेको मैले पनि एन्ड धेरै खाए पनि हजुरहरुलाई आजको भिडियो के कस्तो लाग्यो मुकबाङ प्लस अथेन्टिक नेपाली स्पिकिङ च्यालेन्ज के कस्तो लाग्यो एउटा गरिरहेको म कम्ती बोले नि त त्यही भएर बेसी इंग्लिश वर्ड्स पनि आएन बोलेको भए बीचमा आउन सक्थ्यो नि त दिमाग च्यालेन्ज पनि कम्प्लिट भयो मुकबाङ पनि कम्प्लिट भयो मजा आयो रमाइलो भयो एकदम मिठो भएको थियो पिरो भएको थियो दामी भयो तपाईहरुलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला एन्ड चाहिँ यो च्यानलबाट जानुभन्दा अगाडि लाइक शेयर सब्स्क्राइब पनि गरेर जानु होला एन्ड डेफिनेटली भनिहालेँ मैले डेफिनेटली अब राम्रो भिडियोजहरु ल्याउँछु राम्रो कन्टेन्ट्स ल्याउँछु मेरो च्यानलमा त्यति भन्दै सी यू गाइज इन माइ नेक्स्ट त्यति भन्दै मेरो अर्को ब्लगमा भेट्छु म तपाईलाई बाइ बाइ टाटा नेपालीबाट टाटा इंग्लिशबाट बाइ बाइ टाटा